हेलो एवरीवन, 2081-82 को मौद्रिक नीतिले नै सबै अर्थतन्त्रका इन्डिकेटरहरू सुधार दिन्छ। जसरी नै खुसी भइरहेका लगानीकर्ताहरूलाई बुलिस नमस्कार गर्दै आजको भिडियोमा चर्चा गरौँ विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारीको ट्युनिङको बारेमा। आफ्नो पोर्टफोलियो घट्दा मात्रै देशको अर्थतन्त्र ध्वस्त भएको देख्ने लगानीकर्ताहरू हिजो आज लो क्याप र हाई क्यापको बारेमा चर्चा गर्नमा व्यस्त भइरहेको बेला नयाँ आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक भयो। लगभग एक हप्ता अगाडि नै सार्वजनिक हुन लागेको मौद्रिक नीति प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार युवराज खतिवडाले अध्ययन गर्न चाहेपछि रोकिएको थियो। एक हप्ता ढिलाए पनि घाउचोट लागेको नेपाली अर्थतन्त्रलाई यस मौद्रिक नीतिले मलमको काम गर्ने विश्वास गरिएको छ। जग्गा कारोबार र सेयर बजारप्रति लचिलो नीति ल्याउन पर्ने पक्षमा रहेका प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवडाले के कस्तो परिवर्तन गरे भन्ने कुरा सार्वजनिक नभए पनि ब्याङ्कमा धेरै पैसा थुप्रिएकोले सेयर बजारमा लगानी गर्न पाउने अप्पर लिमिट अहिलेको मौद्रिक नीतिले खारेज गरेको छ। पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिनेछ। यसअघिसम्म संस्थागत लगानीकर्ता अर्थात् इन्स्टिट्युसनल इन्भेस्टरहरूले मार्जिन लेन्डिङ अन्तर्गत 20 करोडसम्म मात्र पाउने गरेका थिए। यस मौद्रिक नीतिले संस्थागत लगानीकर्ताहरूको हकमा भने 20 करोडको अप्पर लिमिट खारेज गरेर सेयर बजारलाई केही सकारात्मक सन्देश दिन खोजेको हामीले बुझ्न सक्छौँ। 20 करोडको अप्पर लिमिट हटाए के हुन्छ भन्ने कुरामा पनि हामीले थोरै नजर लगाइदिउँ। शुद्ध ट्रेडिङ गर्ने हिसाबले लो क्याप थुपारेर बसेकाहरूलाई थोरै नमजा लागे पनि यो नीतिले हाई क्याप स्टक थुपारेर बसेकाहरू भने मुस्कुराउन पाएका छन्। यस्तो किन त भन्दा इन्भेस्टमेन्ट इन्स्टिट्युसनहरू मार्जिन लेन्डिङ वा भनौँ सेयर धितो कर्जा 20 करोडभन्दा धेरै लिन पाउँछन् र लिन्छन् पनि, र यस्ता इन्स्टिट्युसनहरू अलि सेफ भएर बजारमा कारोबार गर्ने गर्छन्। सेफ यो अर्थमा कि बजार घटे पनि प्राइस धेरै नघटोस् भन्ने सेयरहरूमा लगानी गर्छन्, किनकि उनीहरूले आफूले नाफा कमाएर आफ्नै इन्भेस्टरहरूलाई डिभिडेन्ड पनि दिनुपर्ने हुन्छ। त्यसैले इन्स्टिट्युसनहरू मार्केटको सेफ साइड बिएफआइजतिर धेरै ध्यान दिन्छन्। त्यसो भए बाँकी सबै लो क्यापमा इन्भेस्टमेन्ट नै गर्दैनन् भन्ने हो त? पक्कै पनि होइन। गर्छन् तर क्वान्टिटी भने पक्कै पनि थोरै नै हुन्छ। यस मौद्रिक नीतिले वान म्यान आर्मी बन्न तयार भएका व्यक्तिगत लगानीकर्ताहरूलाई लगाएको 15 करोडको क्याप भने जस्ताको त्यस्तै राखिरहेको छ। साना लगानीकर्ताहरूलाई मतलब नभए पनि ठुला व्यक्तिगत लगानीकर्ताहरू भने थोरै निराश भएको भन 15 करोडको क्याप नहट्नुले देखाएको छ। यसअघि माइक्रो फाइनेन्सको बोनसमा लगाएको 15% क्याप पनि जस्ताको त्यस्तै नै राखिएको छ। समग्रमा इन्स्टिट्युसनल इन्भेस्टरको 20 करोडको क्याप हट्नु, ब्याङ्क रेट ओह्रालो लाग्नु र ब्याङ्कमा थुप्रिएको पैसा चलायमान बनाउनु जस्ता कुराले लगानीकर्ताहरूमा आशाको किरणहरू भरपूर रूपमा देखिएको हामीले यस मौद्रिक नीतिबाट बुझ्न सकिन्छ। तिथि मिति नीतिलाई एकछिन साइडमा राखेर हामी एकछिन नेप्सेतिर आँखा लगाइदिउँ। 2030 हुत्तिन थालेको नेप्से अहिले 2250 वरिपरि छ। 2030 निरन्तर बढिरहेको नेप्से 2600 पुगेर 2513 क्लोजिङ भएको थियो। त्यसको भोलिपल्ट नै नेप्सेले कमब्याक हानेर 2568 क्लोज भयो। फन्डामेन्टल एनालाइसिस गर्नेहरू मौद्रिक नीतिले सर्किट नै लगाउँछ भनिरहेका छन् भने धर्कमानहरू भन्ने बोल्न नसक्ने स्थितिमा छन्, किनकि धर्कमानहरूको फिबो एक्सटेन्सन अनुसार बजारमा थोरै करेक्सन आउने समय भइसकेको छ। आफूले तानेको धर्कानी र बजार अड्डिरहेकाले बोल्नै नसक्ने स्थितिमा धर्कमानहरू रहेको विशेष स्रोतले जनाएको छ। गुड न्युजमा टप लाग्छ भन्ने विश्वास बोकेका धर्कमानहरूको अग्नि परीक्षामा मार्केटले साथ दिन्छ वा दिँदैन भन्ने कुरा आउँदो 2 दिनले क्रिस्टल क्लियर स्पष्ट पार्नेछ भन्दै सेक्टर स्विच नगर्दा पछुताउनु पर्छ भन्ने अनुभव राख्दै आफ्नो किचकिच यहीँ बन्द गर्न चाहन्छु। हस्त धन्यवाद। फलानाले फलानालाई टोपी लगाइदियो भनेर हामी आरोप लगाउँछौँ मान्छेहरूलाई। टोपी लगाउने हो त होइन त, त्यो गेमै टोपी लगाउने हो त, त्यो गेमै टोपी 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 लगाउने हो त। ओहो, मैले त राम्रो प्राइस पाएँ, यो मूर्खले चाहिँ किन्न आएको छ, यसैलाई बेचिदिन्छु। टोपी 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 लगाउने हो त, यो त मूर्ख मान्छे। भनेपछि यो त टोपी लगाउने प्रक्रिया त यो राउन्ड टेबलमा चल्ने प्रक्रिया सधैँभरि चल्ने हो। टोपी नलगाइकन सेयर मार्केट चल्नै सक्दैन, टोपी नलगाइकन सेयर मार्केट चल्नै सक्दैन, यो त मूर्ख मान्छे।